हाम्रो विभाजित समाज म जति जति त्यो गाउँको तल तल झर्दै थिएँ उति उति त्यो गाउँको जातीयता पनि तल तल मसँग नै झर्दै थियो। बाहुनबाट सुरु भएको त्यो बस्ती ठकुरी हुँदै पुछारमा दलित मात्रै बाँकी थिए। म वास्तवमा त्यो गाउँको कुलोसँग बग्न गएको थिएँ तर कुलोको भेलमा म त्यहाँको जातीयतासँग डुबुल्की मार्न पुगे चाहिँ भयो। कुलो पनि माथिबाट तल तल नै बग्दै थियो। जति जति कुलो तल तल आउँदै थियो उति उति सानो हुँदै थियो। जातीयता जस्तै बाहुनबाट दलितमा झरे झैँ मोटो कुलो तल पुग्दा स्याप्पै सुकेको थियो। बिजुलीका खम्बाहरूलाई पनि ओह्रालो झर्न अल्छी लागेको हुँदो। माथिका टोलमा बाक्ला देखिने खम्बाहरू पुच्छरको टोल पुग्दा बिलाइसकेका थिए। बिजुलीका फिलामेन्ट र सिएफएल झिपिक झिपिक गर्ने सोलारमा परिणत भएका थिए। तलका टोलहरूमा खेतबारीका गरा ओह्राली लागेका थिए। अन्न उब्जनी हुने उर्वरता भाँसिँदै थियो। वस्तुभावका सङ्ख्या पातलिँदै थिए अनि अनाज नुन तरकारी सबै विलिन हुँदै थिए। शिक्षा र जागिर तल तल गिर्दै थिए। मानिसको पहुँच जातीयतासँगै पातलिँदै थियो। बल शक्ति र अहम्ता बस्तीसँगै ओह्रालो नै लाग्दै थियो। उकाली त केवल गरिबी चढ्दै थियो। माथि टोलमा ऋण नहुँदा तल्लो टोलको ब्याजसम्म चुचुरोमा थियो। माथिल्लो टोलको आवाज मञ्च र जुलुसको भाषणमा हुँदा तल्लो टोलकाहरू ट्याम्का र सहनाई बजाउँदै हुन्थे। माथिल्लो टोलका भाषणका आवाज भन्दा तल्लो टोलका बाजाको आवाज ठुलो थियो। तर विडम्बना, बाजाका मूल्य भाषणका अगाडि सधैँ दबिएकै थिए। मलामीमा पनि तल्लो टोललाई नै चुल्याइन्थ्यो केवल दमाहा ठटाउनका लागि। त्यहाँ पनि तल्लो टोल नै अघि हुन्थ्यो लाइनमा। तर काज क्रियामा सबैतिर रोकथोक थियो। विवाह व्रतबन्धमा यिनै आवश्यकता पहिलो हुन्थे। बाजा बजाउनलाई, चाडपर्वमा लुगा सिलाउन, जुत्ता सिलाउन अनि हली बस्न यिनकै टोल माथि सर्थ्यो। मैले यो टोल कहिले समान हुन्छ भनेर प्रश्न गर्दा अर्को पटकको योजनामा भन्ने आवाज धेरै आयो टोलभरि। योजना फेरि कसरी र कसरी आउँछ? योजना फेरि कसरी र कसलाई आउँछ त्यो त म भन्न सक्दिनँ। त्यो मलाई थाहा पनि भएन। तर यी टोलहरू बिचको खुड्किला अनि टाकुराहरू छिट्टै सम्म भइदिउन्, सबै उस्तै र एक हुन् भन्ने भइदिउन्। यो टोलहरूको विभाजनको रेखा छिट्टै मेटिउन्, विभाजनका घेराहरू छिट्टै मेटिउन्। धन्यवाद।